नेचुरल नम्बरहरूको मल्टिप्लिकेसन सो गर्न गइरहेको छु। यसको लागि सबभन्दा पहिला एउटा स्लाइडर क्रिट गरौँ। स्लाइडर क्रिट नाम दिउँ वान, दिउँ टेन, इन्क्रिमेन्ट वान, स्लाइडर वेटमा 300। ओके, एउटा कोलम्स भयो, कोलम्सको स्लाइडर। अर्को फेरि स्लाइडर क्रिएट गरौँ, आरओडब्ल्यु रोजको लागि, यहाँ पनि वान दिने होइन, यहाँ पनि टेन दिने, इन्क्रिमेन्टमा वान राखौँ। स्लाइडर भर्टिकल, यहाँ चाहिँ 300 रोजको लागि हेरौँ, टेनसम्मै पुग्यो होइन। अब एउटा पोइन्ट क्रिएट गरौँ, पोइन्ट यसलाई यहीँ माथि राखौँ होइन, पोइन्ट क्रिएट गरौँ। अब यस पछाडि यो पोइन्टबाट एउटा फिक्स डिस्टान्सको सेगमेन्ट ड्र गरौँ। त्यसको लेन्थ कोलम नै राखौँ, कोलम्सै राखौँ, क्रिएट भइसक्यो होइन। अब यस पछाडि यो पोइन्टमा पर्पेन्डिकुलर डिस्टेन्स, पर्पेन्डिकुलर लाइन, यो पोइन्टबाट पनि पर्पेन्डिकुलर लाइन। अब यस पछाडि पोइन्ट एबाट फिक्स रेडियसमा एउटा सर्कल, सर्कल विथ सेन्टर इन रेडियस, यहाँबाट सर्कल गरौँ। रेडियसको भेल्यु भनेको रोज राखौँ, अब यो इन्टरसेक्सन पोइन्ट, अब यस पछाडि प्यारेलल लाइन, यो पोइन्ट इन्टरसेक्सन पोइन्ट दिउँ, इन्टरसेक्सन पोइन्ट, एबिसिडीभित्र पोलिगन ड्र गर्ने, यहाँ क्लिक गरौँ है, यहाँ क्लिक गरौँ। पोलिगन भइसकेपछि ए पोइन्टमा राइट क्लिक गरौँ, ओब्जेक्ट प्रोपर्टिज, यस पछाडि लाइनमा क्लिक गरौँ, सो ओब्जेक्टमा क्लिक गरौँ, कोनिकमा जाउँ, ए सीलाई अनचेक गरौँ, सेगमेन्टमा जाउँ, यसलाई पनि क्लिक गरौँ। ओके, अब यस पछाडि इनपुटमा जाउँ, इनपुटमा भरौँ, अब
Ayşe kim? अब यस पछाडि इनपुटमा आरई सरी आरई सिओएलटी रिजल्ट बराबर सिओएलटीएमएनएस कोलम्स इन्टु आरओडब्ल्युएस डोज यो हान्नुपर्ने हुन्छ। यो हानिसकेपछि हेर्दै जानुहोस् टेस्ट लिउँ होइन टेस्ट टेस्ट लिउँ होइन यहाँ चाहिँ स्ट्रिक हाल्यौँ होइन यसलाई लाज बनाऊ होइन बोल्ड बनाऊ। अर्को टेक्स्ट लिउँ रोज लिउँ यसलाई पनि बोल्ड बनाऊ होइन यसको कलरको लागि चाहिँ यो कलर लाग्यौँ सरी
अर्को टेक्स्ट लिऊँ, अर्को टेक्स्ट लिऊँ, रिजल्ट पनि यसले राखौँ। सही, यसको कलर फेरौँ हामी, यसको अब रो र कोलमले पालै पालै चलाएर हेरौँ, रोलाई चलाउँ, कोलमले चलाउँ होइन, कोलमको कलर गरौँ होइन, रोको कलर गरौँ, यस प्रकार नेचुरल नम्बरको मल्टिप्लिकेसनलाई जियोजेब्रामा देखाउन सकिन्छ।